प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार सबै जाति र भाषीहरूको सरकार भएको बताएको छ। बुधबार राजधानीमा भएको तमु ल्होसारको समारोहमा उनले केही तत्त्वले बाहुन र क्षेत्री शासकले जनजातिलाई सरकारको सहभागितामा पछि पारेको भन्दै भ्रम फैलाएको बताए। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारमा संकीर्णता नभएको स्पष्ट पार्दै 125 जात जाति नेपालमा रहेको र सबै जातिको प्रतिनिधित्व हुने गरी पालै पालो मन्त्री बनाउने पनि बताए। हामीले केही भ्रम राख्न हुन्न, सामन्तीकालीन सामन्ती शासनहरू सामन्ती व्यवस्थाहरू जनतालाई दमन गरेर विभाजन गरेर फुटाएर चेतनालाई दबाएर त्यसरी चलाएका थिए। राणाका विरुद्ध लड्ने लखन थापा के थियो? महिलाको चेतना उठाउने योगमाया के थिए? अनि जातीय विभेद हट्नुपर्छ भनेर बागलुङमा लडाइँ गर्ने त्यो भगत विश्वकर्मा के थिए? 125 जात जात छौँ। कुनै जात सरकारमा परेको रहन्छ भने अर्को पल्ट पार्ने कुराको म ग्यारेन्टी गर्छु। पालो पालो त गर्नु पर्यो, पालो पालो त गर्नु पर्यो। 125 जात जात छौँ, जहाँसुकै भए पनि त। समारोहमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले संविधान निर्माण गर्दा छुटेको समानुपातिक समावेशीका कुरा संशोधनका लागि संसदमा पेश भइसकेको बताए। नेता देउवाले नेता कुलबहादुर गुरुङलाई हराउनका लागि राष्ट्रपतिमा उम्मेदवारी दिन नलगाएको स्पष्ट पार्दै भविष्यमा पनि काङ्ग्रेसको तर्फबाट गुरुङलाई नै राष्ट्रपतिका लागि आश्वासन दिएका थिए। राष्ट्रपति विरुद्ध हो कि हुँदैन? हामी जित्ने भए पनि राष्ट्रपति उयो हो, हार्ने हारे बिना जिताएर हुन्छ नि? भोलिको पनि राष्ट्रपति उहाँले यो त विश्वास गर्नुहोस्। यस कारण उहाँ राष्ट्रपति हुनु भएको व्यक्ति हो, हाम्रो कांग्रेस पार्टीले हुँदैछ उहाँलाई राष्ट्रपति बनाउँछ। एउटा उठाइसकेका छौँ, अब सधैँ उहाँले जहिले जिताउने किसिमले हामी भोलि उठाएर नेपालको राष्ट्रपति हामी पुग्नु गर्नु बनाउने विश्वास उहाँले चाहन्छु। यो संविधान बनाउँदाखेरि दुईवटा कुरा छुट्नु गएको हो। दुईवटा कुरा के छोड्नु गएको भनेदेखिलाई समानुपातिक समावेशी, समावेशी त भनिएको हो तर समानुपातिक सहितको समावेशी भन्दाखेरि राज्यका हरेक अङ्गमा जनजाति, आदिवासी, दलित, महिला, मधेसी सबको जहिले प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले समानुपातिक छुट्नु गएको रहेछ। यस कारण यो समानुपातिक समावेशीलाई फेरि चाहिँ राख्नेका साथै जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा हामीले संशोधन प्रस्ताव पेश गरेका छौँ। सरकार र प्रमुख नेताहरूले तमु ल्होसारको अवसर पारेर गरेका यी प्रतिबद्धता व्यवहारमा पुरा गर्लान् त। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।